नुवाकोटका छवटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईँलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी COVID-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गर्नेछौँ। यो कार्यक्रमलाई तपाईँ 88.4 MHz रेडियो त्रिशुली, रेडियो जालपा 104.5 MHz, नुवाकोट एफएम 106.8 MHz, गजबको रेडियो 105.7 MHz, मिक्स एफएम 89.4 MHz र रेडियो भैरवी 88 MHz एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी छवटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौँ। विश्वभरि नै फैलिएको कोरोना भाइरसलाई विश्व स्वास्थ्य संगठनले महामारीको रूपमा घोषणा गरिसकेको छ। हालसम्म यसको विरुद्ध कुनै खोप वा औषधिको आविष्कार भएको छैन। यो भाइरसको संक्रमणबाट 2076 साल माघ 22 गते चीनमा पहिलो व्यक्तिको मृत्यु भएको थियो। यो भाइरस चीनको वुहान प्रान्तमा पहिलो पल्ट मानिसमा सरेको थियो। हाल यसको प्रकोप विश्वभरि फैलिसकेको र यसले विश्वभरिका हजारौं मानिसको ज्यान लिइसकेको छ। यही रोग लागेका मानिसहरू फेरि पूर्ण रूपमा निको भएका पनि छन्। नुवाकोटमा भने यो भाइरसको संक्रमितहरू अहिलेसम्म छैनन्। नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा हामी कार्यक्रमलाई केन्द्रित गर्नेछौँ। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिहरूसँग टेलिफोन संवाद गरिरहेका छौँ। अब लागौँ आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेज बहादुर तामाङ। रमेश, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो खाद्य बैङ्क स्थापना गर्नुभएको रहेछ, यसको उद्देश्य के हो? यसको उद्देश्य चाहिँ विशेष गरी अहिले यो संसारभरि फैलिराखेको कोरोना भाइरसको चाहिँ अवस्थामा चाहिँ नेपाल सरकारले अहिले गाउँपालिकाभित्र रहेका श्रम गर्ने श्रमजीवीहरू, दैनिकी अर्काको अरूहरूको ज्याला मजदुरी गरेर खान पर्ने र सुकुम्बासी व्यक्तिहरूको लागि चाहिँ जहाँ अहिले लकडाउनको अवस्था छ, यो अवस्थामा जो जहाँ पुगेको छ त्यहीँ बस्ने तर कोही पनि भोकै मर्न नपरोस् भन्ने उद्देश्यका साथ नेपाल सरकारले अहिले राहतको व्यवस्थापन गरिराखेको छ। र यही सन्दर्भमा चाहिँ अब भोलि यो लकडाउनको अवस्था कतिखेरसम्म रहने हो, अहिले पञ्चकन्याको जनतालाई त्यति धेरै समस्या नपर्दा भोलिको दिनमा अब धेरै लामो समयसम्म यो लकडाउनको समय अवधि चाहिँ थपिँदै जाने क्रममा चाहिँ पञ्चकन्यामा पनि ठुलै समस्या आउन सक्छन् भन्ने उद्देश्यले हामीले भोलि त्यो कुरालाई ध्यानमा राखेर यो खाद्य ब्याङ्कको स्थापना गरेका छौँ। अहिले खाद्य ब्याङ्क चाहिँ अहिले तत्कालको लागि प्रयोग गर्नको लागि होइन, निकट भविष्यमा केही अप्ठ्यारो पर्छ कि भनेर राख्नु भएको हो? एकदमै, हामी अहिलेलाई चाहिँ हामीले तत्काल राहत वितरणको लागि चाहिँ हामीले गाउँपालिकाको तर्फबाट केन्द्रीय सरकारको मापदण्ड अनुसारको राहत वितरणको कार्यक्रमहरू अगाडि बढिसकेको छ। हजुर। र हामीले अहिले स्थापना गरेको खाद्य ब्याङ्क चाहिँ अहिले खाद्यान्नहरू सङ्कलन गर्ने र पछि अब यो लामो समयसम्म यो अब समस्या रहिरह्यो भने त्यतिखेरलाई चाहिँ ध्यानमा राखेर हामीले तयारी गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यसको तयारी गरेका छौँ। यो ब्याङ्कमा के जम्मा गर्न सकिन्छ? विशेष गरी खाद्य ब्याङ्क भनेको छ, यसमा हामीले एउटा हाम्रो यो कोष पनि छ। यो कोषमा व्यक्तिले, समूहले, संस्थाले नगद पनि उहाँहरूले जम्मा गर्न सक्नुहुन्छ। त्यसै गरी अहिलेसम्म चाहिँ हाम्रो यो खाद्य ब्याङ्कमा ब्याङ्कको रूपमा हामीले स्थापना गऱ्यौँ र यसमा चाहिँ अहिलेसम्म चाहिँ दाल, चामल, नुन, तेल, साबुनहरू, चिनी,
त्यसै गरी चाहिँ यहाँ त्यो चाहिँ हामीसँग जम्मा पनि हुने क्रम जारी छ, जम्मा भइराखेको पनि छ। हजुर, र मैले सुनेको छु अब केही साथीहरूले धान पनि सङ्कलन गर्दै हुनुहुन्छ भन्ने पनि बुझेको छु। हजुर, केही व्यक्तिहरूले चाहिँ अहिले नगद पनि आफ्नो व्यक्तिगत रूपमा आफूले सकेको नगद पनि उहाँहरूले जम्मा गरिरहनु भएको छ। कसैले ब्याङ्क जान सक्ने साथीहरूले ब्याङ्कको हाम्रो खाता नम्बर सोधेर उहाँहरूले जम्मा गरिरहनु भएको छ। कतिपयले चाहिँ गाउँपालिकामा आएर उहाँहरूले आफूले आफ्नो हैसियत अनुसारको नगदहरू पनि जम्मा गरिरहनु भएको छ। यसरी जम्मा हुनेमा चाहिँ यो मिति नगुज्रने अथवा लामो समयसम्म मिति रहने खाद्यान्नहरूलाई चाहिँ लिएर गएर जम्मा गर्न सकियो? एकदमै। अनि यो जुन रकमको कुरा छ, रकम त पैसा भएर पनि यस्तो बेला आउन सक्ला कि किन्ने कुरा नै नहोला अथवा किन्न नसक्ने अवस्था हुँदाखेरिमा यो बैङ्क आवश्यक पर्न सक्छ, त्यतिखेर त यो पैसा त काम लागेन नि फेरि, कि अहिले किनेर राख्नुहुन्छ त्यो पैसाले? त्यो पैसा चाहिँ अहिले हामी यो पैसा चाहिँ एक दुई दिनभित्रमै जम्मा हुन्छ। हजुर, त्यो पैसाले चाहिँ हामी जति पैसा जम्मा भएको छ, मलाई लाग्छ यहाँ गाउँमा पार्टीका केही साथीहरूले पनि अहिले आफ्नो पार्टीको साथीहरूले पनि नगद जम्मा गरिरहनु भएको छ भन्ने सुनेको छु। उहाँहरूले अब त्यो आर्थिक सङ्कलन गरिरहनु भएको छ। त्यो मलाई लाग्छ आज शनिबार उहाँहरूले हस्तान्तरण गर्ने भन्ने कुरा थियो, शनिबार भएको छ भने भोलि मात्रै गर्ने भन्ने पनि मैले सुनेको छु। हजुर, र हामीले जति जम्मा हुन्छ त्यो जम्मा भएको रकमले हामी छिटै नै खाद्य सामग्रीहरू चाहिँ खरिद गरेर राख्ने तयारी पनि गरिराखेका छौँ। र विशेष गरी चाहिँ हामीले अझ अहिले पनि नभन्दा पनि अब खाद्यान्न सङ्कलनको क्रममा जुटेका छौँ र खाद्यान्न सङ्कलन गरिराखेको अवस्था छ। सबैजनाले अब आफ्नो हैसियत अनुसार जे जति सकिन्छ त्यो जम्मा गर्ने तयारीमा लागिरहनु छ साथीहरू। यो जम्मा गर्न चाहनुहुनेहरूले तपाईँसँग सम्पर्क गर्नु पर्यो, गाउँपालिकाको सम्पर्कमा आउनु पर्यो अथवा वडा कार्यालयमा जानकारी गराउँदाखेरिमा हुन्छ तपाईँहरू गएर ल्याउनुहुन्छ हो? हजुर, एकदमै। यो चाहिँ एक बार प्रणाली अन्तर्गत भोलि वितरण गर्ने भन्ने कुरा छ। भोलि चाहिँ समस्या आउन सक्छ भन्ने हिसाबले हामीले पाए तिनीहरूले पाए त्यसले नै वितरण गर्ने भन्ने कुरा छैन। यसलाई अहिले चाहिँ उहाँहरूले सिधै गाउँपालिकामा नजिक कसैलाई पाए पर्ने छ भने गाउँपालिकामा जम्मा गर्न सक्नुहुन्छ, नभए त्यहाँ वडा पालिका वडामा पनि जोड्न सक्नुहुन्छ। उहाँहरू वडाका केही सदस्यहरूलाई जानकारी गराएर त्यहाँ टोल टोलको साथीहरूसँग पनि जम्मा गरेर उहाँहरूले राख्नुहुन्छ। उहाँहरूले त्यो जम्मा गरिसकेर हामीले खबर गर्नुभएपछि हामी उठाउँछौँ त्यहाँबाट। हजुर, अनि यसरी जम्मा भएको कुरा पछि आफूलाई चाहिँदाखेरिमा प्रयोग गर्ने गरी हो कि जसलाई आवश्यकता पर्छ उसैले प्रयोग गर्ने गरी हो? पञ्चकन्यामा हुन त अब पञ्चकन्याको जनता अब त्यति धेरै समस्यामा छ भन्ने मलाई लाग्दैन। हजुर, लामो समयसम्म चाहिँ यो लकडाउनको समय लम्बिँदै जाँदाखेरि चाहिँ अन्य जिल्लाका मजदुरहरू चाहिँ यहाँ लामो समयसम्म बसोबास गर्नपर्ने, त्यो सँगसँगै फेरि अब पञ्चकन्यामा पनि अब एक दुई महिना धान्न सक्ने कुरा हो। त्यसपछिबाट त फेरि सबैले अब प्रायः जसले त बजारमा गएर खरिद गर्नै पर्ने, अब सामग्रीहरू ल्याउनै पर्ने हुन्छ। त्यो कारणले भोलि पञ्चकन्याका जनतालाई पनि त्यो समस्या आउँदा चाहिँ जसलाई समस्या छ हामी समस्याको पहिचान गरेर को को व्यक्तिले समस्या छन् कति परिवारलाई समस्या छन् भन्ने कुरो त्यसको तथ्याङ्क सङ्कलन गर्छौँ, त्यसपछि मात्रै वितरण गर्छौँ हामी। भन्नुको अर्थ चाहिँ वित्तीय बैङ्कमा जसरी चाहिँ आफ्नो खातामा जे जम्मा भएको छ त्यो पछि आफूले प्रयोग गर्ने गरी होइन, यो खाद्य बैङ्कमा चाहिँ आफूसँग भएका कुराहरू अथवा आफूलाई प्रयोग गर्नलाई धेरै हुने कुराहरू त्यहाँ जम्मा गरिदिने, त्यो नहुनेले प्रयोग गर्ने गरी। एकदमै, हामी जसलाई समस्या छ त्यो समस्याको हल गर्ने गरी। हजुर, अहिलेलाई हामी कहाँ अब पुरै अब जम्मा गरेर राख्ने भन्ने भन्दा पनि भोलि समस्या आउने बित्तिकै यहाँका नागरिकलाई चाहिँ त्यो समस्यामा नपरून् त्यो कारणले त्यस्तो समस्या आउँदाखेरि चाहिँ त्यो समस्या समाधान गर्नकै निम्ति भनेर अहिले बेलैमा तयारी गरिराखेको छौँ हामी। अब अहिले तपाईँहरूलाई चाहिँ यो खाद्य बैङ्कमा जम्मा गरिदिनको लागि नागरिकहरूले सामग्री हस्तान्तरण गर्यो भने कहाँ लगेर राख्नुहुन्छ? यो भण्डारणको लागि त धेरै ठाउँ चाहिएला, कसरी व्यवस्थापन गर्नुभएको छ? अहिले धेरै त्यस्तो जम्मा भइसकेको अवस्था छैन, सम्पर्क भइराखेको छ, धेरैजनाले सम्पर्क गरिराख्नु भएको छ। अहिले जे जति जम्मा भएको छ गाउँपालिकाको एउटा लगभग हल छ, हामी कहाँ 200 जतिको क्यापेसिटीको एउटा हल छ। हजुर, त्यो हलमा हामीले अहिले त्यहाँ भण्डार गरिराखेका छौँ। त्यहाँ भण्डारण भएको चाहिँ अहिले हामीले बोराहरू प्लास्टिकहरू अब खरिद गरेर लिएर आएर त्यसलाई चाहिँ अब हामीले एक खालको कसलाई कति वितरण गर्ने, कति परिवारलाई कति वितरण गर्ने भन्ने एउटा मापदण्ड बनाएको छौँ। हजुर, त्यो हिसाबले हामीले अहिले चाहिँ गाउँपालिकामा रहेको कर्मचारी साथीहरूलाई अब त्यसको त्यो प्याकिङको व्यवस्था पनि गर्न थालिसकेका छौँ। हजुर, तपाईँको गाउँपालिकामा अन्य जिल्लाबाट अथवा अन्य पालिकाबाट आएर चाहिँ काम गर्न बसेका कामदारहरू अहिले लकडाउनको कारणले गर्दाखेरिमा ती रहिरहेका संख्या छन् केही? छ, हामी कहाँ गाउँपालिकामा बाहिरबाट बाहिर जिल्लाबाट आएका, हजुर, त्यसै गरी यहाँका एक आठ पञ्चकन्या गाउँपालिकाको सबै वडामा एक आठ व्यक्तिहरू त्यस्तो पनि हुनुहुन्छ जो चाहिँ दैनिक अर्काको अब
काम अर्काकोमा गएर काम गरेर खान पर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, केही परिवारहरू, केही भूमिहीन परिवार पनि हुनुहुन्छ केही, उहाँहरू समेत जोडेर चाहिँ 447 परिवार र त्यो त्यसमा चाहिँ 1534 व्यक्ति रहेको छ। त्यो बाहिर जिल्लाबाट विशेष गरी चाहिँ इटाभट्टा हाइड्रो पावर पञ्चकन्या गाउँपालिकाको प्राय विद्यालयहरू निर्माणाधीन अवस्थामा छ, त्यो विद्यालयहरूमा जाइकाको काम गर्ने सिलसिलामा आएका केही मजदुरहरू पनि बाँकी हुनुहुन्छ, त्यस्ता व्यक्तिहरू गरेर 1534 पञ्चकन्या गाउँपालिकामा रहेको छ। अनि उहाँहरूको अवस्था के छ, तपाईँहरूले के सहयोग गरिरहनु भएको छ? हामीले राहत वितरण गरिरहेछौँ अहिले उहाँहरूलाई चाहिँ, अब यो लकडाउनको अब समय अवधिसम्म जो जहाँ छ त्यहीँ बस्ने, अब एउटा व्यक्तिको कारणले भोलि सिङ्गो गाउँ सिङ्गो समाजै अब भोलि सिङ्गो देशै नै अप्ठ्यारोमा पर्न सक्छ, त्यो कारणले तपाईँहरू नआतिनुहोस्, तपाईँहरूलाई आवश्यक पर्ने कुराहरू गाउँपालिकाले सबै तयारी गर्छन्, त्यो कारणले तपाईँहरूलाई अहिलेको समस्या मुख्य समस्या भनेको खाना बस्नकै समस्या हो, त्यो कारणले खानाको निम्ति चाहिँ तपाईँहरूलाई राहतको व्यवस्थापन हामी गर्छौँ र गरिराखेको पनि छौँ, तपाईँहरू नआतिनुहोस् भनेर उहाँहरूलाई अहिले राहत वितरणको कार्यक्रम हामीले अगाडि बढाइसकेका छौँ र आज सबै वडामा त्यो 1534 राहत वितरण गरिसकेको अवस्था छ। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। धन्यवाद हजुर, हस् नमस्कार। उहाँ हुनुहुन्थ्यो पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेज बहादुर तामाङ रमेश। यतिखेर पञ्चकन्या गाउँपालिकाले स्थापना गरेको खाद्य बैङ्कको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पञ्चकन्या गाउँपालिकाले सुरुवात गरेको खाद्य बैङ्कमा हुनेले आफूसँग भएको अन्नपातहरू गाउँपालिकाको बैङ्कमा जम्मा गरिदिने र नहुनेका लागि र यो लकडाउन लम्बिँदै जाँदाखेरिमा नहुने र खानालाई समस्या हुनेहरूको लागि त्यो खाद्यान्न वितरण गर्ने अवधारणा गाउँपालिकाले सुरुवात गरेको छ। यही विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेज बहादुर तामाङ रमेश। तपाईँ यति बेला म कपिल देव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6 एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर ब्रेक, हामी केही बेर पछि फेरि आउनेछौँ। नुवाकोटका 6 एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। कार्यक्रम नुवाकोट अपडेटमा तपाईँलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6 एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरवी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6 एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारहरूले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा केन्द्रित हुनेछौँ। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिसँग टेलिफोन संवाद गरिरहेका छौँ। अब लागौ अर्का व्यक्तिसँग गरिएको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ तादी गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डे। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद कविजी। नागरिकहरूलाई गाउँपालिकाको तर्फबाट औषधि खुवाउने निर्णय गर्नुभएछ है? हजुर। के कारणले गर्दाखेरिमा नागरिकहरूलाई औषधि दिने व्यवस्था गर्न लाग्नु भयो? तपाईँको लामो समयसम्मको यो लकडाउनले गर्दाखेरि जनता हामीले सार्वजनिक यातायात साधन पनि नचलेको, आफ्नो निजी सवारी साधन पनि नभएका जनताहरूलाई यहाँ गाउँमा अहिले धेरै जनताहरू आइपुग्नु भएको छ, उहाँहरूलाई चाहिँ नियमित औषधि सेवन गर्नुपर्ने, यही औषधिहरू चाहिँ तपाईँको यहाँ स्थानीय बजारमा नपाउने, त्यसले गर्दाखेरि नै हामीले चाहिँ गाउँपालिका आफैले खरिद गरेर केही समयको लागि भने पनि निशुल्क औषधि तपाईँको गाउँपालिकाको गाडीबाट ढुवानी गरेर
सम्बन्धित स्वास्थ्य शाखाले चाहिँ तपाईँको गाउँपालिका स्थानीय स्तरसम्म पुर्याउनको लागि नै यो हामीले गरेका छौँ। भनेको यो औषधि चाहिँ वडा कार्यालयसम्म नै पुग्छ, वडा वडामा गएर नागरिकहरूले लिन सक्छ? एकदम वडा कार्यालयसम्म होइन, कर्मचारीले भ्याएछ हामीले उहाँले सम्पर्क राखेको छ ठाउँमा चाहिँ हरसम्म हामी औषधि पुर्याउनलाई गाउँपालिका तयार रहेको छ। अनि यसमा चाहिँ के प्रकारका औषधिहरू छ र कसरी चाहिँ सूची तयार गर्नुहुन्छ, कसलाई के औषधि चाहिने भनेर? सम्बन्धित बिरामीहरूले चाहिँ मैले जुन टेलिफोन सम्पर्क नम्बरहरू दिएको छु उहाँलाई सम्पर्क गर्ने, प्रिस्क्रिप्सन त्यहाँ गाउँपालिकामा गाउँपालिका सम्बन्धित व्यक्तिहरूलाई त्यहाँको सम्बन्धित जुन उल्लेखित व्यक्तिहरूको सम्पर्कमा आएर उहाँहरूलाई प्रिस्क्रिप्सन दिने, त्यही भएर नै तपाईँको हामी सूचित गरेका छौँ। र अब केही ठाउँमा हामीले चाहिँ त्यो कर्मचारीहरू पनि परिचालन गरेका छौँ, बसेको ठाउँमा चाहिँ कर्मचारीहरू उहाँहरू गएर त्यो आवश्यक औषधिको विशेष सङ्कलन गरेको अवस्था छ। कति समयलाई पुग्ने औषधि दिनुहुन्छ, एक हप्ताको लागि हो कि के छ मात्रा? निम्नतम पनि हामी 2 हप्ता 15 दिनको हामी व्यवस्था गर्छ निम्नतम। अनि कतिजना हुनुहुँदो रहेछ, केही सूची तयार भएको छ? सूची तयार भइसकेको छ, आजसम्म सम्पर्कमा 25 जना जति आउनुभएको छ। अब भोलि तपाईँ आज शनिबार पनि भएको हुनाले भोलि तपाईँको 10 बजेसम्म चाहिँ हामी सूचीकृत गर्छौँ र भोलि नै हामी चाहिँ तपाईँको त्यो औषधि लिएर चाहिँ काठमाडौँ हाम्रो कर्मचारी हामी पठाउँदैछौँ र त्यसपछि पनि यो क्रम चाहिँ निरन्तर चलिरहनेछ। हस् अध्यक्षज्यू धन्यवाद समय दिनुभयो। यसलाई पनि मेरो कुरा राख्नु दिनुभएकोमा पुरैपुरी धन्यवाद। उहाँ हुनुहुन्थ्यो तादी गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डे। तादी गाउँपालिकाले लकडाउनका कारण औषधि किन्न जान नसक्ने नागरिकहरूका लागि नियमित खानुपर्ने औषधि गाउँपालिकाले नै घरमै उपलब्ध गराउने भएको छ, यही विषयमा हामीले कुराकानी गरेका थियौँ। र गाउँपालिकाका अध्यक्ष भन्दै थिए कि आवश्यक पर्ने औषधि गाउँपालिकाका कर्मचारीलाई टिपाइदिने र डाक्टरको पुर्जी देखाउँदाखेरिमा तादी गाउँपालिकाका नागरिकहरूले कम्तीमा 15 दिनलाई पुग्ने आफ्नो नियमित औषधि घरमा नै प्राप्त गर्न सक्नेछन्। कार्यक्रम नुवाकोट अपडेटमा यतिखेर हामी नुवाकोट जिल्लाको एउटा गाउँपालिकाको प्रसङ्गलाई प्रस्तुत गर्दैछौँ, जुन गाउँपालिकाले यतिखेर कोरोना भाइरस नियन्त्रण र नागरिकहरूको सहयोगका लागि गरिरहेको गतिविधि र भावी योजनाको विषयमा मन्त्रीलाई ब्रिफ गरेका छन्। तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर ओस्तीले हिजो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीसँग भिडियो कन्फरेन्स गरेर तारकेश्वर गाउँपालिकाले अहिले गरिरहेको काम र भावी योजनालाई प्रस्तुत गरेका छन्। कार्यक्रम नुवाकोट अपडेटमा तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर ओस्तीले मन्त्रीलाई गरेको ब्रिफिङ अब सुनौं। नमस्ते, नमस्कार। तपाईँले धेरै कुराहरूको रिपोर्टिङ पाइसक्नु भयो, पूर्वदेखि पश्चिम महाकालीसम्मका अध्यक्षज्यूहरूले मेयर साहबहरूले सबै कुराहरू यहाँलाई रिपोर्ट गरिसक्नु भयो। म पनि तारकेश्वर गाउँपालिका नुवाकोटको एउटा धादिङसँग सिमाना जोडिएको गाउँपालिका हो। यहाँ मेरो अहिले जनसङ्ख्या, मेरो घर दुरी 4445 घर परिवार र 23,560 जना हाम्रो जनसङ्ख्या रहेको गाउँपालिका छ। यो गाउँपालिकामा भारतबाट पनि यो वैदेशिक रोजगारको निम्ति भारत छिमेकी मुलुक भारतमा धेरैजना जानुभएको छ। हाम्रो अहिले प्रत्येक वडाको रिपोर्ट अनुसार 149 जना वैदेशिक रोजगार भारतबाट आउनुभएको छ भने साउदी अरबबाट 2 जना, कतारबाट 1 जना र दुबईबाट 1 जना आउनुभएको छ। यो भारतबाट आउनुभएका हाम्रा तारकेश्वरका जनताहरू 4 गते 7 गते र 8 गते आउनुभएको थियो। हामीले बेलकोटगढी नगरपालिका र तारकेश्वरको पहलमा एउटा हाम्रो माननीय नारायण खतेवडा ज्यूको प्रमुख आतिथ्यमा हेल्प डेस्क कुलपुटारमा सञ्चालन गरेका छौँ, त्यो अहिलेसम्म पनि जारी नै छ। हाम्रो 6 वटा स्वास्थ्य चौकी छ, 6 वटा स्वास्थ्य चौकीबाट हाम्रा जनताले सेवा लिइरहनु भएको छ। हामीसँग पहिलो चरणमा केही सामानका असुविधा रहेका थिए, जस्तै यो स्वास्थ्य सामग्री पिपिई विशेष गरी त्यो हामीले खरिद गर्न पनि सकेनौँ, तर अहिले हामीलाई जिल्ला जनस्वास्थ्यबाट र हामीले आफ्नै पहलमा पिपिई खरिद गरेर स्वास्थ्य कर्मीहरूलाई पठाएका छौँ। यहाँका जनताहरूले अहिले सेवा लिइरहनु भएको छ
अहिले पहिला साथीहरूले अदाजीज्यूहरूले भन्नुभयो जस्तै गरी साधारण ज्वरो आएका बिरामीहरूलाई पनि अलि नहेर्ने मनस्थिति थियो पहिला, अब अहिले त्यो हटेर समग्र सबै जनताले सेवा पाइरहनु भएको छ। हाम्रो अहिले नुवाकोटको एउटा त्रिशुली मात्र एउटा हस्पिटल छ, त्यो हस्पिटलमा विशेष गरी हाम्रो हामी सबै गाउँपालिकाको पहलमा 10 बेडको आइसोलेसन बनाएका छौँ। तारकेश्वर गाउँपालिकामा 19 बेडको क्वारेन्टाइन निर्माण गरेका छौँ। हाम्रो क्वारेन्टाइनमा 2 जना भारतबाट आउनुभएका शङ्कास्पद बिरामी थिए, उहाँहरू निको भएर जानुभयो, अहिले हाम्रो कुनै कोही पनि हुनुहुन्न। अब हामीले स्थानीय प्रकोप व्यवस्थापन कोष गठन गरेका छौँ, जहाँ हामीले अहिले हाम्रो आन्तरिक आयबाट करिब करिब 40 लाखको कोष खडा गर्ने निर्णय गरेका छौँ। त्यो कोषबाट हामीले अहिले राहत प्याकेजहरू वितरण गर्ने पहलमा छौँ। मैले प्रत्येक वडाबाट हाम्रो डाटा सङ्कलन भइसकेको छ, 1456 घर परिवारलाई हामी 2000का दरले 2000को प्रति घर परिवार 2000को प्याकेज दरले राहत वितरण गर्ने सायद हामी 1-2 दिनमा त्यो गर्छौँ होला। अनि यो अहिले हाम्रो अरू विशेष चाहिँ के गरिएको छ भनेदेखि, हाम्रो यो अनुगमन समिति यो राहत वितरण गर्दाखेरि त्यस्तै कुनै दोहोरिन्छ जुन लक्षित वर्गले पाउँछ कि पाउँदैन भनेर अनुगमन समिति यो अध्यक्षको अध्यक्षतामा बनेको छ, त्यसले हामीले अनुगमन गर्छौँ। अब अहिले त्रिशुली हस्पिटल हाम्रो एकमात्र एउटा हस्पिटल त्रिशुली हस्पिटल छ। म माननीय मन्त्रीज्यू मार्फत के आग्रह गर्न चाहन्छु भने त्यहाँ हाम्रो दरबन्दी अनुसारको डक्टर हुनुहुन्न, यो कुराहरू तपाईँ मार्फत हाम्रो हुन त यो प्रदेश सरकारले हेर्न पर्ने विषय हो, यो त्यहाँ मार्फत तपाईँहरूले यो भनिदिनु भयो भनेदेखि हामीलाई अलिकता सहज हुन्थ्यो। अहिले हाम्रो गाउँपालिकामा खेतीपातीको समय छ, यो लकडाउनको समयमा पनि हामी अलिकता सहरी भूभागभन्दा अलिक टाढा रहेकोले खेतीपाती हाम्रो अहिले मकै छर्ने धान रोप्नेहरू कार्यक्रम छ। हाम्रा स्थानीय जनताहरू त्यो लकडाउनलाई पूर्ण पालना गरेर भए पनि आफ्नो खेतीपातीमा लाग्नु भएको छ। आज तपाईँलाई म व्यक्तिगत रूपमा पनि चिन्छु मान्यज्यू, अहिले हाम्रो एसपी साहब र मान्यज्यू नाम खतेउडा हाम्रो गाउँपालिकामा अहिले घुमिरहनु भएको छ यो लकडाउनलाई कार्यान्वयन गर्नको निम्ति। म पनि जाँदै थिएँ र आज यही तपाईँसँग छलफल गर्ने मौका पाएको कारणले गर्दाखेरि म यहाँ छु। अब तपाईँसँग यो छलफल सिद्धिएपछि म पनि उहाँहरूसँग गाउँ घुम्न जाँदैछु। धन्यवाद छ। कृषि जुन काम छ त्यसलाई चाहिँ तपाईँहरूलाई सहजीकरण गरिदिनु होला, किनभने त्यसले दीर्घकालीन असर पार्छ। एक अनि राहत सामग्री खरिद गर्नलाई समस्या परिरहेको होला नि, के छ अब राहत सामग्री हामीसँग तत्काललाई? अहिले नुवाकोट जिल्लामा हामीले उद्योग व्यवसाय सँगसँग समन्वय गरेर हामीसँग अहिले तत्काललाई पुग्ने राहत सामग्री चाहिँ छ भन्ने कुराहरू छ। अब यही सबलाई त छ, अब त्यसपछि योभन्दा बढी लम्बिने गयो भने यसको लागि चाहिँ अब समस्या पर्न सक्छ। त्यसको लागि अब हामी उद्योग वाणिज्यसँग पनि छलफल गर्छौँ र यस्तो समन्वय गर्न पर्यो भने मन्त्रीज्यूले पनि व्यक्तिगत रूपमा तपाईँलाई मैले व्यक्तिगत रूपमा चिनेको आधारले भनेको छु होइन, अब यसमा तपाईँ सहज गरिदिनुहुन्छ भन्ने मैले आशा अपेक्षा लिएको छु। यस्तो यो मानवता नै हराउन लागेको विषम परिस्थितिमा तपाईँसँग यो इन्टरनेटको माध्यमबाट तपाईँसँग छलफल गर्न पाउँदा त्यो मन्त्रालयमा म पनि आएर बसेको हुँदा अहिले म त्यहीँ बसेर तपाईँसँग अगाडि छलफल गरेको जस्तो लागेको छ। यो अवसर जुटाइदिएमा यहाँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद धन्यवाद धन्यवाद। उनी थिए तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर ओस्ती। भिडियो कन्फरेन्स अथवा भिडियोबाट मिटिङ बसेर तारकेश्वर गाउँपालिकाले अहिले कोरोना भाइरस नियन्त्रणका लागि गरिरहेको प्रयास र भावी योजनाको विषयमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीसँग कुराकानी गर्दै र गाउँपालिकाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6 वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरवी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमको यो श्रृङ्खला अहिलेलाई यति नै। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6 वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ।
दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा नयाँ विषय र नयाँ अतिथिसित गरिएको संवाद र नुवाकोटमा कोरोना भाइरसको अपडेटको साथमा उपस्थित हुनेछु। म कपिल देव खनाल अहिलेलाई बिदा भए, नमस्कार। नुवाकोटका छवटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास।